आज हमें लिए वीडियो एउटा इम्पोर्टेन्ट मेसेज कन्भे गर्नको लागि भनिरहेको छु र कसरी भनौँ म तिमीलाई बाबाले मेरो विवाहको कुरा अन्तकाही चलाइसक्नु भएको रहेछ र म बाबाको कुरा पनि टर्न सक्दिनँ तिमीले भनौँ म के गर्नु बिकज आई कान्ट लिभ विदाउट यु र म तिमीलाई भेट्न चाहन्छु हेलो हेलो दिव्या तिमी कहाँ छौ म तिम्रोमै आउन आँटेको छु ए अँ त्यसो भए नि तिमी रङ्गे ल्याउन ल हामी त्यहीँ भेटौँ हुन्छ राज यो सब के हो मेरो अतीत जसले मलाई जरुरतभन्दा धेरै माया गर्थ्यो उसको त्यही माया र मेरो सानो भूल नै उसको मृत्युको कारण बन्यो के खान्छौ तिमी अप्रिल मलाई यो ल्याइदिनुहोस् हो मलाई यो ल्याइदिनुहोस् अप्रिल सुन न तिमीलाई एउटा कुरा सोधौँ सोध न तिम्रो नाम अप्रिल चाहिँ किन राखेको अरे
बाबाले भन्नुभएको नि, मम्मीलाई अप्रेल फुल बनाउन प्रपोज गर्नुभएको थियो अरे, तर उहाँले सिरियस लिनुभएछ। त्यसपछि उहाँहरूको बे भयो अरे, अनि म जन्मे अरे, त्यही भएर मेरो नाम अप्रेल राखेको। ए साँच्चीमै? राज, कतै तिमीले मलाई बिच बाटोमा त छोड्दैनौ नि? के तिमी मलाई विश्वास गर्दैनौ? होइन, त्यस्तो होइन। कुनै महान व्यक्तिले भनेको छ नि, विश्वास बिनाको प्रेम र प्रेम बिनाको विश्वास मृत्यु समान हुन्छ भनेर। हो र? राज, मैले त्यो सेन्ड गरेको भिडियो पनि तिमीलाई फुल बनाउनुको लागि नै थियो, र मैले पनि त्यही मिस्टेक रिपिट गरेछु। आइ एम सो सरी राज। मजाक गर्नुपर्छ, त्यो मजाक यस्तो नहोस् कि जसले अरूको जिन्दगी बर्बाद गर्छ। हेलो अप्रिल, के भयो, किन नबोलेको? भिडियो हेरेर रिसाएको छ्या? सरी नि त, तिमीलाई थाहा छैन आज फर्स्ट अप्रिल भनेर। राज, हामीले भिडियो त बनायौँ तर कतै अप्रिलले सिरियस त लिने होइन नि। किन सिरियसली लिन्छ? अप्रिल फुल बनाएको त हो नि, बुझ्छ नि उसले। ओइ, रेकर्ड भयो, खोइ हेरौँ त। हेलो अप्रिल, अप्रिल यति नै स्टुडियो छुइनँ म तिमीलाई भुलेर अरूलाई अँगालो, चाँडै आउँदैछु ल तिमीलाई लिन। हेलो अप्रिल, हेलो हेलो, के भयो, केही त बोल। हेलो हेलो अप्रिल, हेलो